शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट। आदरणीय दर्शकवृन्द, यति बेला हामी यज्ञबहादुर कटवालको घरमा आइपुगेका छौँ। फेसबुकका थुप्रै पेजहरूमा हामीले देखेका छौँ, फेसबुकका वालहरूमा देखेका छौँ यज्ञबहादुर कटवालको कलालाई, जो आफ्नो जिब्रोले निधार छुनुहुन्छ र उहाँले त्यो कला चाहिँ भर्खर भर्खरदेखि नै उहाँको त्यो कला चाहिँ बाहिर आएको छ। उहाँलाई हामी खोज्दै खोज्दै उहाँको घरसम्म आएका छौँ र यो उहाँको घर हो। उहाँ अलि बिरामी हुनुहुँदो रहेछ अहिले। हामी यहाँ आएका छौँ उर्लाबारी फोकस टिभीका विवेक हिङमाङ, युवामन नेपालका किशोर श्रेष्ठ, हाम्रा साथीहरू र सँगसँगै हामी यहाँ उपस्थित भएका छौँ र हामी तपाईँहरूलाई यज्ञबहादुर कटवालको विविध कलाहरू यहाँ देखाउनेछौँ। दर्शकबिन, यति बेला हामी यज्ञबहादुर कटवाललाई खोज्दै उनको घरसम्म आएका छौँ र तपाईँले उहाँको प्रस्तुति देखिसक्नु भएको छ। एकदमै उनको प्रस्तुतिले यति बेला सामाजिक सञ्जालमा स्पेस पाइरहेको छ र उहाँलाई खोज्दै उहाँको प्रतिभालाई तपाईँहरू माझ फस्कनका लागि हामी आएका छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम? यज्ञबहादुर कटवाल। यज्ञबहादुर कटवाल, कति वर्षको हुनुभयो? म 26 वर्षको। 26 वर्षको। यो तपाईँको घर चाहिँ कहाँ पर्दछ? यो झुम्रा। झुम्रा पर्दछ। उर्लाबारी कति हो? उर्लाबारी 5 झुम्रा पर्दछ। तपाईँ के गर्नुहुन्छ? म त्यही गाई बस्तुहरू चलायो, घरमा भात पनि पकायो, खायो, बसेर हिँड्यो। अरू केही कामसाम गर्नुहुन्छ कि? सकिँदैन। यो तपाईँले सुरुमा देखाउनु भयो नि जुन कला, त्यो फेरि एकचोटि देखाइदिनुहोस् न। अनि कति भयो यसरी तपाईँले देखाउन थाल्नुभएको? यो त थुप्रो भयो, 7 वर्षै भयो। तपाईँको कसरी सम्भव भयो त्यसरी जिब्राले निधारसम्म छाउनु हुँदो रहेछ? अब यो खोइ अब भगवान्ले यस्तो देख्छ जुन, अब के भन्नु, सानैदेखि यस्तो गर्नु, सानैदेखि तपाईँलाई लिएर फिल्म पनि बनाउन लागेको भन्ने खबर सुनिएको थियो, चर्चा थियो एक समय। फिल्म खेलाउने भन्दै थियो, एउटा डाइरेक्टर आएको थियो काठमाडौँको, अनि भेट्दै आएन। के भन र, किन नखेलाएको? खोइ म यहाँ आउँदाखेरि चाहिँ बिमारी भएर म हेल्पर गएको थिएँ, त्यतिखेर चाहिँ आइपुगेछ घरमा। तपाईँलाई खोज्दै पुग्दा के बिराम हुनुभएको थियो? ए म किरा, त्यस्तो किरा निक्लिन्थ्यो नाकबाट। नाकबाट तपाईँको नाकमा चाहिँ समस्या भएको हो? नाकबाट अब यहाँ हेर्नुपर्छ नि, अब छातीतिर पनि कहाँको हस्पिटलमा देखाउनु भएको थियो? नोबेल। नोबेलमा के भएको छ भने? घाउ थियो अरे यहाँभित्र, अरे नाकमा घाउ भएर चाहिँ त्यस्तो भएर उयो भएको अरे। नाकमा चाहिँ अलिकति सानो जस्तो देखिन्छ नाक चाहिँ है। केटी के भन्नुभयो डक्टरले? खोइ यो यस्तै अरे, भगवान्ले जन्म यस्तै दिन्छ अरे भनेर सुनेको थियो। यस्तै दिन्छ अरे भगवान्ले नै, भगवान्ले नै दिएको अरे, यस्तै जन्म दिएको छ अरे, अरूलाई पनि दिएको छ अरे, कस्तो कस्तो अवस्थामा खास्तोमा खालको मान्छेहरूलाई देखिन्छ अरे। होइन हामीलाई त यतिको देश, अब बोल्ने पनि देश, दाँत नभए पनि केही पनि हुँदैन। छैन तपाईँ देखाउनुहोस् त एकचोटि, तपाईँको जन्म जातै दाँत नभएको पहिलादेखि? उम्रेकै छैन दाँत, नउम्रेको? तपाईँको पछाडिको दाँत चाहिँ हो रहेछ होइन, पछाडि चाहिँ दुवैपट्टि छ कि एकपट्टि मात्रै पछाडि? एकपट्टि मात्रै, माथिको मात्रै त्यो पनि माथिको मात्रै। त्यो कहिल्यै त्यो पलाएन, त्यतिकै हो सधैँ? त्यतिकै हो। त्यो नारा चिजहरू खानु भएन, कमलो चिजहरू मात्रै खानु भयो। तपाईँको यो नाक अलिक गहिरो छ नि, त्यो तपाईँको घाउ भएर त्यस्तो भएको कि जन्म जातै त्यस्तै हो? अहिलेसम्म उपचारमा कति पैसा लागिसक्यो? अहिले त्यस्तै लागिसक्यो होला, 60,000 जस्तो। 60,000 जस्तो खर्च गर्नुभयो। अनि तपाईँको त्यो के किरा पनि निस्किन्थ्यो नाकदेखि? निस्किन्थ्यो। अनि यहाँ मलम लाउँदाखेरि चाहिँ नाकमा मलम लाउने साथ अनि सुत्ने साथ झरेको झरेको गर्थ्यो, टाउको दुख्थ्यो। त्यो चाहिँ कति पो तपाईँले उपचार गर्नुभएको चाहिँ? यो त्यस्तै होला, एक महिना जस्तो भन्नुभएको। एक महिना जस्तो भयो? एक महिनाभन्दा पहिला चाहिँ तपाईँको त्यो किरा निस्किन्थ्यो? एक महिनाभन्दा पछाडि चाहिँ
दबाई लगाएपछि चाहिँ दबाई लगाएपछि अनि हस्पिटल चाहिँ त्योभन्दा पहिला जानुभएको कि पछि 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 जानुभयो अनि अहिले हस्पिटल कति जेल बस्नुभयो तपाईँ हस्पिटलमा कति बस्नुभयो म हजुर छ दिन बस्नुभयो छ दिन हस्पिटल बसिसकेपछि अब चाहिँ तपाईँ फर्केर आइसकेपछि त्यो नाकमा किरा आउन छोड्यो छोड्यो अहिले चाहिँ निस्किँदैन निस्किँदैन औषधि खाइराख्नु भएको छ कि के छ औषधि सक्यो औषधि सिद्धियो अहिले औषधि खानु पर्दैन अब डक्टरले कहिले बोलाएको छ बोलाएको छैन बोलाएको छैन फेरि त्यहाँ चेक गर्न जानु भएको छैन अनि डक्टरले के भन्थ्यो घाउ भएको छ भन्थ्यो घाउ भएको थियो भन्थ्यो भित्र ए जस्तो तपाईँको अब दाँतहरू रहेन रहेछ होइन त्यसले गर्दाखेरि के समस्या हुन्छ खाना खाँदा ओर्दा होइन जस्तो अब मासुहरू खाँदाखेरि पनि समस्या हुन्छ होला समस्याहरू हुन्छ कसरी खानुहुन्छ के गरेर हामी नङले चुडाएर चुडायो अनि अनि खाएर तपाईँको घरमा चाहिँ अब हाम्रो घरमा भनेको दुईजना बाउ छोरा अनि भान्जा भान्जी छन् ए बिहे गर्नुभएको छ छैन छैन बिहे गर्नुभएको छैन अनि तपाईँले यो आफ्नो कला चाहिँ बाहिरतिर पनि देखाउँदै हिँड्नुभएको छ सबैले तपाईँलाई यताउति गाउँमा इकु भनेर चिन्दो रहेछ होइन किन इकु भनेको तपाईँलाई खोइ गाउँकोले किन भनेको कहिलेदेखि भनेको इकु इकु भनेर चाहिँ यहाँ आउने यहाँ बस्ने देख्ने यहाँ बसेर कि कति भयो यो ठाउँमा बस्नुभएको तपाईँ दुई वर्ष भयो त्योभन्दा अगाडि छ वर्ष यहाँ सात वर्ष भइसक्यो होइन अब मलाई के थाहा कति वर्षको हुनुभयो तपाईँ चाहिँ म 26 वर्षको तपाईँ 26 वर्षको हुनुभयो तपाईँलाई इकु भनिरहँदाखेरि तपाईँले इकु भन्ने फिल्म हेर्नुभएको छ इकुको श्रृङ्खला तपाईँको पार्ट टूमा पार्ट थ्रीमा तपाईँलाई बोलायो भने तपाईँ खेल्नुहुन्छ अरू तपाईँसँग के कला छ अरू कलाहरू पनि छ फिल्ममा पनि खेलाउने भन्ने कुरा आएको रहेछ के देखेर तपाईँलाई के यति यही चिब्रोले होइन निधारसम्म पुऱ्याउँछ है भनेर खेलाउन खोजिएको थियो कि अरू पनि कला देखेर चाहिँ तपाईँलाई फिल्ममा देखेर यति नै गर्नुपर्ने भन्नु फेसबुकमा यो के अरे नेटमा हालिदिएको छ अहिले युमुमा तपाईँलाई फिल्म खेलाउँछु भन्ने ती व्यक्तिलाई के भन्नुहुन्छ अहिले जो तपाईँको सम्पर्कमा हुनुहुन्न तपाईँलाई हरिदाईले भन्नुहुन्छ उहाँलाई तपाईँ के भन्नुहुन्छ मलाई फिल्म खेलाइदिनुहोस् भन्नुहुन्छ कि तपाईँलाई अब मन छ फिल्म खेल्न उनीहरूले नै बोलाएको जाउँ भनेर आउँछु भनेको थियो अरे त्यो दाइ चाहिँ विदेश गएको रहेछ अरे क्या त्यसको गायक मात्रै गानाहरू मात्रै निस्किँदैछ अरे क्या भिडियो अब पछि खेलाउनुहुन्छ पछि त्यो यो तपाईँले फिल्म खेल्ने लगभग निश्चित छ यो कबडी फिल्म क्या टुको बाबुराम यस्तो मान्छे गुरुङ रामबाबु गुरुङले बनाउने फिल्ममा तपाईँ खेल्ने तपाईँको रोल चाहिँ के अरे खोइ अब रोल कस्तो के दिन्छ होइन त्यो चाहिँ अब दाइहरूलाई नै भन्नुपर्छ गएर अनि तपाईँलाई अस्ति अब साइन गरेको भनेर भन्नुभयो तपाईँले होइन कति पारिश्रमिक लिएर साइन गर्नुभएको थियो पैसा कति लिनुभयो कहाँ फिल्मको लागि ए 500 रुपियाँ 500 रुपियाँ लिनुभएको थियो 500 रुपियाँ दिएको थियो त दाइहरूले यस्तो जिब्रो यहाँ पुगाएको अनि ओठ यहाँ पुगाएको ओठ पनि पुऱ्याउनुहुन्छ यो हेरौँ त ल एकचोटि तपाईँको त्यो कला पनि अनि यो पनि हेरेको त नि पैसा हुन्छ अनि फेरि मुखै देख्दैन होला नि त फेरि पुलिसै भाग्छ होला फेरि अनि तपाईँको फेरि एकचोटि चिप्रो हेरौँ त दाँत देखाइदिनुहोस् त दर्शकबिन उहाँको चाहिँ जन्मजातै अहिलेसम्म एउटा पनि दाँत त केही दाँत त छन् है कतिवटा दाँत छन् एउटा है जम्मा एउटा ए उहाँको जम्मा अहिलेसम्म एउटै मात्र दाँत रहेको छ अनि इकुले त गीत पनि गाउँछ अरे भन्ने सुनेको थियो हामीले त अरू के गर्नुहुन्छ तपाईँ अरू त के भन्नु तपाईँले साइकलमा एउटा देखाउनु भएको थियो नि यस्तो निहुरेर गरेर उयो गरेर के गर्नु निहुरेर पुरै आफ्नो कला देखाउनु भएको थियो नि
साइकलमा कुद्दाखेरि भनेको कुद्दाखेरि त गरिदिइहाल्छु नि। कसरी गर्नुहुन्छ त्यो? पाइडल मार्दै मगाउँदै जस्तो नि। तपाईँलाई बाहिरको मान्छेहरूले तपाईँले यस्तो कला देखाइरहँदाखेरि के भन्नुहुन्छ? इकु इकु भनेर भन्नुहुन्छ, अझै देखा भन्नुहुन्छ कि भन्नुहुन्न? यस्तो यस्तो कलाहरू त खतरा रहेछ भन्नुहुन्छ कसैले? के भन्नुहुन्छ भन्नुहोस् रहेछ भन्छन्? अनि यसो अब तपाईँले पनि चिन्दैन रहेछ यो मान्छे, यो भाइलाई त त्यसो गरेर आयो भन्दा नि केटी मान्छे नै बेस भएर लड्छ भन्दै भन्दा त केटी मान्छे नि बिहोस भएर लड्छ भन्छन् गाउँकोले? गाउँकोले तपाईँ चाहिँ के भन्नुहुन्छ? कहाँ डराउँछन्, म त डराउँदैन नि। कोही डराएको छ नि तपाईँले त्यसो गर्दाखेरि? ठुलै मान्छे त डराउँछ हो र। कहिले डराएको छ नि, याद छ कोही डराएको? कहिले डराएको? फिचे भाइ पनि छन्, कोही आन्टीहरू त तर्सिरहेछन्। तपाईँले त्यस्तो गर्दाखेरि के राति कि दिउँसै पनि? दिउँसै पनि डराउँछ नि, टाउकोमा छुनु त गोलभन्दा साह्रो छ यसरी। तपाईँको छुनु त एकदम के छ टाउको छुनु टाउको जुत्ता खेल्नु पनि तपाईँको र मेरो फुट्ने कसको तपाईँकै फुट्छ लास्ट गर्दा। अनि यो टाउको चाहिँ तपाईँले चेकअप गर्नुभएको छ? तपाईँको टाउको त्यसरी हान्दाखेरि दुख्दैन? दुख्दैन? अनि त्यो तपाईँले त्यो कहाँ कहाँ गरेर त्यो ठोक्काएर तालिम गरेर भएको कि आफै त्यस्तो भएको? जन्मजातै त्यस्तै जडायो तपाईँहरूलाई लिएको त जडायो त मान्छे त नि दाइलाई अरे पताउँदै हुन्न नि त, जड त ड्याउनु पऱ्यो नि त भाइलाई एकपल्ट गरिदिनुहोस् त। कसलाई उसलाई उनीहरू त्यतिकै भएको छ तपाईँले त्यो अघि बाघ जस्तरी गर्नु भने एकचोटि गर्नुहोस् त, एकचोटि गर्नुहोस् त अघि गरे जस्तो है। ल ठिक छ, तपाईँको यो प्रतिभा होइन हामीले जति पनि हाम्रो यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ सम्पूर्ण मास देखाएका छौँ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ राम्रो राम्रो फिल्महरू चाहिँ हालिदियोस् म च्यानलभित्र भन्छु अङ्कलहरूलाई। फिल्म खेल्न चाहनुहुन्छ है तपाईँ? फिल्ममा मलाई पनि कुनै रोल भए होइन खेल्न चाहन्छु भन्नुहुन्छ? चाहन्छु। तपाईँलाई त्यो एक्टिङहरू गर्न त्यो अभिनयहरू गर्न आउँछ? अब त्यो त सिक्नुपर्छ नि, अब त्यतिकै त आउँदैन होला नि, अब फर्स्ट फर्स्ट सुरुमा त कहाँ आउँछ त नि। तपाईँले के पढ्नु पनि भएको छ, स्कुलहरू पनि जानु भएको छ कि छैन? छैन, स्कुल कहिले पढ्नु भएको छैन। अनि अक्षरहरू चिन्नुहुन्छ कि न पढ्दाखेरि? अक्षर चिन्नुहुन्न। अनि किन नपढ्नु भएको? म गर्मी खप्नु नसकेर। अनि स्कुल जाँदाखेरि गर्मी हुन्थ्यो? त्यतिखेर पानी नै हुँदैन थियो, कल पनि हुँदैन थियो। कहाँ चाहिँ त्यस्तो हुन्थ्यो? लक्ष्मी मार्गमा। लक्ष्मी मार्ग, पहिला तपाईँ लक्ष्मी मार्गबाट आउनुभएको? ए, अनि तपाईँ पैसा चाहिँ चिन्नुहुन्छ कति कति कुन कुन कति कतिको नोट हो भनेर? सबै चिन्छु। अनि लेख्न पढ्न चाहिँ जान्नुहुन्न? ए, तपाईँका अरू दाजुभाइ दिदी बहिनीहरू पनि छन्? छन्। कता कता हुनुहुन्छ? दिदीहरू माथि सुकुमासीमा छन्। हजुर, दाजुहरू दाजुभाइहरू? म दाजु हो, भाइ चाहिँ कतारमा छ। ए, कतारमा हुनुहुन्छ? ए ए ए, दिदी पनि कतारमै छन् दुईजना। ठिकै छ, यो जाँदा जाँदै होइन एकचोटि क्याप खोलेर होइन तपाईँको अन्तिमचोटि हामी प्रस्तुति हेर्छौँ है, एकचोटि क्याप खोलेर देखाइदिनुहोस् न। ब्रुम